कतिको जिउ दुखिरहेछ हौ। हेलो सर, के छ हाल खबर? के छ हाल खबर? ठिक छ? कतिको जिउ दुखिरहेछ हौ साथीहरू। अहिले म 18 छु। हिजो पानी परेर उता म्याङ फर्किन सकिएन, आधी बाटोमा आएर अलपत्र पऱ्यो अनि 18 यहाँ बसेर अब एकछिन फेरि निस्किन लाग्यो। अहिले पनि अलिअलि पानी छिटिरहेछ। अब निस्किने यहाँबाट। ल बाटोमा भेट्नुपर्छ है। 18 हामी जानुपर्ने त माथि बाटो हो। अब हेरौँ बाटोमा के कस्तो हुन्छ। लाग्यो है, लाग्यो। थाकेको शरीर हिजोदेखि लोत भयो। खानालाई बसेछ यता यस्तो छ। सङ्क्रान्ति बजार यस्तो छ बजार हेर्नु। हामीले पुग्यौँ। यस्तो समस्या सराई पुग्नु भयो।
जारी छ हाम्रो। यस्तो छ बाटो पुरै सुनसान। त्यो डाँडा आइपुग्नु भयो यता बोस। ओ बोस डिजे लाएको छ। त्यसो गर्मी छ। एकछिनको रेस्टपछि ल सुरु भयो हाम्रो यात्रा। यता सुभाष सर बाइक कुदाउँदा पुरै लोध होइन सर, लोध गइसक्नु भएको छ। हाम्रो एउटा बाइक यहाँ छ, अर्को बाइक यहाँ बाटो पुरै सुनसान। 2 दाजुभाइ मात्र छौँ हामी बाटोमा। ल झर्दैछ पानी दर। मध्य पहाडी लोकमार्ग हुँदै हाम्रो यात्रा जारी छ। माथिदेखिको सानो झरना मध्य पहाडीको यात्रा हाम्रो जारी छ साथीहरू। हामी अहिले तपाईँको कोयाखोला पुग्न लाग्यौँ। 3 किलोमिटर बाँकी छ। हाम्रो अगाडि सुरक्षा हुनुहुन्छ अनि मौसम यस्तो मौसम थाक्ले बेसी पुग्न लाग्यौँ। सुभाष सर हाय। ओ हाय। यात्रा दाजुभाइ यस्तो छ मौसम। बिहान 7 बजे निस्केको अठाबाट अहिलेसम्म बाटोमा कोही पनि भेटाएको छैन। एकजना पनि भेटाएन। सर अगाडि ल साथै अठाई गाउँपालिका सक्यो। अब यहाँबाट खेदाप सुरु भयो तपाईँको यहाँ कोयाखोला सिमाना खेदाप गाउँपालिका र 28 यहाँबाट खेदाप सुरु भयो। सर हामी आएको बाटो हेरौँ नि त। बाटो सेल्फी डाला हेरौँ। साथीहरू यहाँ मेरो बाइक ओभरहिट भएर इन्जिन लास्टै तात्यो अनि साउन्ड आइरहेको थियो क्या। अनि एकछिन रोकेर हेरेको, बाइकले सेलाउन दिएको। सेल्फी डाँडा यस्तो छ अहिले हामी फेदाप गाउँपालिकामा छौँ। त्यो माथि देखेको त्यो म्याङलुङ बजार है। अब लगभग 1 घन्टा जति लाग्छ मेरो म्याङलुङ पुग्न। ल तपाईँ अगाडि हिँड्नु न त, ठ्याक्कै रोक्नु। म त बन्दमा ल्याइरहेको छु बाइक। यो म्याङलुङ बजार हामी अब पुग्न लाग्यौँ लगभग। त्यो माथि देखेको हाम्रो म्याङलुङ बजार। अब कति टाइम लाग्छ सर लगभग यहाँबाट? ए आधी घन्टा हुन्छ। अब कुन गीत गाउनु भएको हो तपाईँले? फेरि गाउनु त।